हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्ने क्रममा प्रब्लम नम्बर 2.13 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ। एन इन्भेस्टर बाइज 200 अफ सेयर अफ स्टक सेलिङ एट ₹163 पर सेयर युजिङ अ मार्जिन अफ कति पर्सेन्ट भने यहाँ 60% भनेको छ है। 60% मार्जिन राखेर चाहिँ उसले किनेको रहेछ। त्यस पछाडि भनेको 60% मार्जिन राखेर भनेको चाहिँ के हो त भन्दा क्यास पेमेन्ट 60% गर्छ, बाँकी 40% चाहिँ के गर्यो त उसले डेप्टबाट लियो। द स्टक पेज एनुअल डिभिडेन्ड 2 पर सेयर। स्टकले चाहिँ जुन स्टक हो त्यो इन्भेस्टरले किनेको स्टकले चाहिँ एनुअल डिभिडेन्ड एउटा सेयर बापत ₹2 दिने रहेछ। मार्जिन लोन क्यान बी अब्टेन एट एनुअल इन्ट्रेस्ट रेट कस्ट 8% भन्दैछ। मार्जिन लोनको रेट चाहिँ इन्ट्रेस्ट रेट कति रहेछ त 8% रहेछ। भनेको जुन हामीले त्यो लोन लिएको छौँ त्यो लोन लिए बापत वार्षिक रूपमा हामीले 8% का दरले ब्याज भुक्तानी गर्नुपर्ने रहेछ। डिटरमाइन वाट रेट अन इन्भेस्टर क्यापिटल द इन्भेस्टर विल रियलाइज इफ द प्राइस अफ स्टक इन्क्रिज टु ₹208 विदिन 6 मन्थ भन्दैछ। अनि वाट इज द एनुअलाइज रेट अफ रिटर्न अन दिस ट्रान्जेक्सन भनौँ। अब के गर्ने त भन्दा डिटरमाइन वाट रेट अफ इन्भेस्टेड क्यापिटल द इन्भेस्टर विल रियलाइज द प्राइस अफ स्टक इन्क्रिज हुन्छ। यदि प्राइस अफ स्टक 160बाट 208 भएको छ भने 6 महिनाको पिरियडमा त्यो रेट अफ रिटर्न कति हुन्छ, रिटर्न निकाल्नु पर्यो एउटा। 6 महिनाको पिरियडमा रिटर्न निकालिदिने। त्यस पछाडि अर्को भनेको एनुअलाइज रेट अफ रिटर्न अन दिस ट्रान्जेक्सन। यो ट्रान्जेक्सनको एनुअल रिटर्न चाहिँ कति हुन्छ भनिदिने। जब हामीले 6 मन्थको रिटर्न निकाल्छौँ त्यस पछाडि त हामीले एनुअलाइज निकाल्न त केही भएन, इन्टु 2 गरिदिन्छौँ, सकिहाल्छ है। ल 13 क्वेसन नम्बर 13 को सोल्युसन पनि हेरिहालौँ। ल नम्बर अफ सेयर 200वटा सेयर थियो, पर्चेस प्राइस 160 मा किनेको हो। त्यस पछाडि इनिसियल मार्जिन भनेको आइएम कति छ त 60% छ। डिभिडेन्ड भनेको 2 पर सेयर फर 6 मन्थ भनेको क्या। 6 मन्थको लागि पहिला त हामीले 6 मन्थको निकाल्नु पर्ने हो नि त। त्यस कारणले गर्दा 6 मन्थको लागि कति हुने भयो त एउटा सेयरको चाहिँ डिभिडेन्ड भनेको जहिले पनि के हुन्छ त वार्षिक रूपमा भुक्तानी गरिन्छ। भनेपछि 2 पर सेयर एउटा सेयरको ₹2 हो भने 6 महिनाको लागि कति भयो त भन्दा 2 × 6/12 वार्षिक भुक्तानी गर्ने कारणले गर्दाखेरि 6 महिना भएको छ भने 6/12 गरिदिने। ₹1 चाहिँ एउटा सेयरले पाउने रहेछ 6 महिनाको डिभिडेन्ड हो। अनि त्यस पछाडि इन्ट्रेस्ट रेट अन मार्जिन लोन भनेको 8% छ। डिभिडेन्ड इन्कम भनेको 1 × 200 भयो, ठिक छ। 1 × 200 भयो, कति भयो त 200 नै भयो डिभिडेन्डको अमाउन्ट। अब इन्ट्रेस्ट पनि यो कति हो त यो वार्षिक हो है। यो इन्ट्रेस्ट भनेको एनुअल हो। अब एनुअल इन्ट्रेस्टलाई हामीले के गर्नु पर्यो त 6 मन्थमा चाहिँ कन्भर्ट गर्नु पर्यो। आई इक्वल टु चाहिँ n × P0 1 - IM भनेको डेप्ट हो। n × P0 भनेको टोटल एसेट्समा 1 - इनिसियल मार्जिन घटायो भने हामीले डेप्ट निकाल्छौँ। डेप्ट इन्टु इन्ट्रेस्ट पर्सेन्टेज गर्दाखेरि हाम्रो आउने रहेछ जति भ्यालु आउँछ त्यसले चाहिँ इन्टु 6/12 किन भन्दाखेरि 6 मन्थको हो नि त। अब यो गरेर हेरौँ, जस्तो 200 × 160 200 सेयर इन्टु 160 हाम्रो सुरुमा थियो। यो टोटल एसेट्स भयो 32,000 टोटल एसेट्स भयो। हामीले इनिसियल मार्जिनको रूपमा 60% चाहिँ भुक्तानी गरिसकेका छौँ भनेपछि इन्टु 0.4 भनेको कति भयो त 12,800 रुपियाँ चाहिँ के भयो हाम्रो डेप्टको अमाउन्ट भयो। 12,800 को 8% गर्ने, 8% भनेको 0.08 गर्दाखेरि कति भयो 1024 भयो। 1024 इन्टु अब के हो त हाम्रो 6 महिनाको मात्रै हो भने 6 हामीले वर्षमा कति महिना हुन्छ त 12 गर्दा 512 रुपियाँ चाहिँ के आउने रहेछ त इन्ट्रेस्ट एक्सपेन्सेस आउने रहेछ है। 512 आयो नि। अब नाउ रेट अफ रिटर्न इक्वल टु इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु। इन्डिङ भ्यालु कति n × P1 है। इन्डिङ भ्यालु भनेको n × P1। n भनेको नम्बर अफ सेयर 200 × 208 गर्नु पर्यो n × P1 माइनस बिगिनिङ भ्यालु भनेको 200 × 160 गर्नु पर्यो प्लस डिभिडेन्ड भनेको कति छ डिभिडेन्ड भनेको ₹200 छ। यहाँ हामीले निकालेका छौँ 2 पर सेयर थियो। 200 दुना त 400 हुन्छ त भन्नु होला, तर 200 × 2 गर्ने चाहिँ यो वार्षिक हो, तर हामीले यहाँ निकाल्दैछौँ 6 महिनाको, त्यस कारणले गर्दाखेरि 200 भयो। त्यस पछाडि इन्ट्रेस्ट पनि हाम्रो 1024 हुन्थ्यो, तर 6 महिनाको भएको कारणले 512 भयो। यी 512 नै राखेको छौँ। अनि डिभाइडेड बाई बिगिनिङ इक्विटी कसरी निकाल्छौँ भन्दा n × P0 भनेको टोटल एसेट्स इन्टु त्यसको इनिसियल मार्जिन जति छ त्यो गर्दाखेरि बिगिनिङ इक्विटी। यो गर्दाखेरि हाम्रो कति आउने रहेछ भन्दाखेरि अब हामी ठ्याक्क भ्यालु हेर्छौँ उतापट्टि। ल 200 × 208
माइनस 200 इन्टु 160 यो भनेको 200 सेयर हो, नम्बर अफ सेयर, यो भनेको प्राइस हो, 200 इन्टु 208 यो भनेको बढेको प्राइस, बढेको प्राइस भएको कारणले यहाँनिर राख्यो P1 अथवा अन्तिममा बेच्ने भन्दा पनि हुन्छ। अनि 200 इन्टु 160 यो इनिसियल प्राइस हो, इनिसियल प्राइस यो भनेको नम्बर अफ सेयर हो। अनि प्लस 200 भनेको के हो त, यो डिभिडेन्ड हो, यो भनेको इन्ट्रेस्ट हो 512। ठीक छ, डिभाइडेड बाई 200 इन्टु 160 भनेको यो के हो, यति मात्रै भनेको टोटल एसेट्स हो। टोटल एसेट्सको 60% भनेको यो इनिसियल मार्जिन हो। टोटल एसेट्स इन्टु इनिसियल मार्जिन गऱ्यो भने के आउँछ, बिगिनिङ इक्विटी आउँछ है। टोटल एसेट्स इन्टु इनिसियल मार्जिन गऱ्यो भने बिगिनिङ इक्विटी आउँछ। भनेपछि तलपट्टि हाम्रो फर्मुला के थियो, बिगिनिङ इक्विटी थियो। अब यो गरिदिउँ 200 इन्टु 208, 200 इन्टु 208 गर्दाखेरि हाम्रो कति भयो 41,600 माइनस, अब माइनस नगरौँ पहिला 200 इन्टु 160 गरिदिउँ कति हुन्छ 32,000 हुँदो रहेछ। अनि 200 र 512 भयो। अब यहाँनिर जोड घटाउ गरी हेरौँ, जस्तो 41,600 माइनस 32,000 माइनस 512 गर्ने ल, प्लस 200 गर्दा कति भयो 9,288 रुपियाँ भयो, 9,288 डिभाइडेड बाई यो मल्टिप्लाई गर्दा 200 इन्टु 160 इन्टु 0.6 गर्दा 19,200 हुने रहेछ, डिभाइडेड बाई 19,200 गर्दा कति आयो हाम्रो एन्सर 0.48375। 0.48375 भन्नुको मतलब के हो त, यो रिटर्न हो। रिटर्न हाम्रो जहिले पनि पर्सेन्टेजमा हुन्छ, 48.375% चाहिँ के आयो त 6 मन्थको रिटर्न आयो। द रेट अफ रिटर्न इज 48.75% रिप्रेजेन्ट द्याट इट इज अर्न ओभर द 6 मन्थ होल्डिङ पिरियड। यो 6 महिनाको होल्डिङ, 6 महिना होल्ड गरे बापत हामीले कति गऱ्यौँ त 48.375% चाहिँ रिटर्न पायौँ भने एनुअलाइज रिटर्न यानि कि वार्षिक रूपमा चाहिँ कति पाउने रहेछौँ 48.375 इन्टु 2 गरिदिने 96.75 चाहिँ हाम्रो पर्सेन्टेज के हुने रहेछ रिटर्न प्राप्त हुने रहेछ यो ट्रान्जेक्सनबाट है। अब यसलाई अल्टरनेटिभको रूपमा हामीले यसरी गर्न पनि सक्छौँ, जस्तो हामीले यहाँनिर नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गऱ्यौँ, तर प्राइस राखेर मात्रै पनि हामी एन्सर गर्न सक्छौँ। जस्तो यहाँ अल्टरनेटिभमा मैले दिएको छु, प्राइस राखेर भनेको P1 भनेको 208 माइनस P0 160, त्यस पछाडि डिभिडेन्ड भनेको कति छ त 1 रुपियाँ छ। अघि हामीले निकालेको छौँ। डिभिडेन्ड कसरी निकालेको थियौँ भन्दाखेरि डिभिडेन्ड भनेको 2 पर सेयर थियो इन्टु 6 मन्थको हो, त्यस कारणले गर्दाखेरि डिभाइड बाई 12 भनेको 1 इयरको, यो भनेको 1 हुन्छ क्या, 1 पर सेयर चाहिँ 6 मन्थमा हुने रहेछ, 1 भइहाल्यो। त्यस पछाडि इन्ट्रेस्ट कसरी निकाल्छौँ भन्दाखेरि 160 P0 हो, P0 ब्राकेट 1 माइनस IM गर्दाखेरि के आउँछ यहाँनिर, यो भनेको हाम्रो के हो डेब्ट हो। डेब्टको 8% गर्दाखेरि के आयो त 0.08 गर्दाखेरि भ्यालु आउँछ डेब्ट इन्टु 0.08 गर्दाखेरि भ्यालु आउँछ कति आउँदो रहेछ हेरौँ ल, 160 इन्टु 0.4 गरिदिने कति भयो 64 हुने रहेछ। यहाँ 64 इन्टु 0.08 गरिदिने इन्टु 0.08 गर्दाखेरि कति भयो 5.12 हुने रहेछ। 64 इन्टु 0.08 गर्दा 5.12 भयो है ल। अब डेब्ट इन्टु 0.08 गर्दाखेरि कति भयो त 5.12 भयो। 64 इन्टु 0.08 गर्दाखेरि 5.12 भयो। अब हाम्रो यो के हो त, यो त इयरली हो। अब के छ त क्वेसनमा भन्दा 6 मन्थको छ भनेपछि इन्टु 6 डिभाइड बाई 12 गरिदिने क्या, 5.12 इन्टु 6 डिभाइड बाई 12 गरिदिने कति हुँदैछ 2.56। यो होल भ्यालु, यसको होल भ्यालु, यो इन्ट्रेस्टको भ्यालु चाहिँ कति आउने रहेछ 2.56। यो क्यालकुलेसन गरेर गर्न सक्नुहुन्छ है। जस्तो 208 माइनस 160 प्लस 1 अनि माइनस 2.56 गरेर डिभाइडेड बाई 160 इन्टु 0.6 अथवा 0.6 गर्दाखेरि तपाईँको 48.375 आउनुपर्छ र आउँछ पनि, ख्याल गर्नु होला। यति गर्दाखेरि पनि हुन्छ, यो हामीले इन्टु मल्टिप्लिकेसन गरेर गरिराख्न पनि पर्दैन, यति गर्दाखेरि पनि हाम्रो एन्सर चाहिँ म्याच गर्छ है। अब यो 6 मन्थको होल्डिङ पिरियडको भयो। अब 12 मन्थको भनेको इन्टु 2 गरिदिनुहोस्, यहाँनिर इन्टु 2 गर्दाखेरि 96.75% हुन्छ तपाईँको एन्सर। ल यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्ने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको जस्तै नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तुरुन्त तपाईँहरूलाई प्राप्त होस्। थ्याङ्क यू।